नेपालको आफ्नै सिंगिङ रियालिटी सो नेपाल स्टारमा उत्कृष्ट 14 प्रतियोगीहरू छनौट भएका छन्। सोको उत्कृष्ट 18मा परेका चारजना प्रतियोगीहरू बाहिरिएपछि सोका उत्कृष्ट 14 प्रतियोगीहरू छानिएका हुन्। सोको उत्कृष्ट 18सम्म पुगेका कुर्बान अली खान, किरण गुरुङ, सागर हमाल र श्रेया नेपाल सोबाट बाहिरिएका छन्। दर्शक भोट र निर्णायकको अङ्क जोड्दा यी प्रतियोगीहरू बाहिरिएका हुन्। यस भिडियो सामग्रीमा नेपाल स्टारका उत्कृष्ट 14 प्रतियोगीहरूका बारेमा छोटो चर्चा गर्दैछौँ। नेपाल स्टारको बारेमा अन्य रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अमिन परियार। नेपाल स्टारको उत्कृष्ट 14मा पर्न सफल पहिलो प्रतियोगी हुन् अमिन परियार। पोखरा अडिसनबाट छानिएका अमिनले विभिन्न राउन्डहरूमा निर्णायकहरूको प्रशंसा र ताली पाउँदै आएका छन्। उनले फरक फरक प्रस्तुतिहरू दिएर निर्णायकहरूको मन जितेका छन्। पोखरा निवासी 19 वर्षीय अमिन सङ्गीत क्षेत्रमा सक्रिय भएर अगाडि बढेका छन्। विशाल देव श्रेष्ठ। नेपाल स्टारको उत्कृष्ट 14मा पुगेका दोस्रो प्रतियोगी हुन् विशाल देव श्रेष्ठ। इटहरी अडिसनबाट छानेका विशालले निर्णायकहरूको मन जित्दै अगाडि बढेका छन्। झापाका 32 वर्षीय विशालले सर्ज राउन्डमा दिएको प्रस्तुतिबाट निर्णायक आलोक श्रीले आफू उनको फ्यान भएको बताएका थिए। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी भइरहने विशालका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सानैदेखि गायनमा रुचि राख्दै आएका विशाल झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारी निवासी हुन्। मलाई घात गर्छस् भन्ने छिया छिया पारी मुटु दुखाई गइस् तैले रातको निदरीमा तेरो याद आइरहन्छ भुल्न खोज्छु सुस्तरी म छाया बनी हराइ जान्छ। एलिना गुरुङ। नेपाल स्टारको उत्कृष्ट 14मा पुगेका तेस्रो प्रतियोगी हुन् एलिना गुरुङ। साङ्गीतिक क्षेत्रमा लागेको करिब 4 वर्ष भइसकेको बताउने एलिना पोखराका विभिन्न साङ्गीतिक जमघटमा सहभागी हुन्छन्। न्यू मेलोडियस ब्यान्डमा आबद्ध हुने ब्यान्ड मार्फत नै प्रस्तुतिहरू पनि दिने गर्छिन्। 24 वर्षीय एलिनाका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ। कमल रसाइली। नेपाल स्टारको उत्कृष्ट 14मा पुगेका चौथो प्रतियोगी हुन् कमल रसाइली। काठमाडौँ अडिसनबाट छानेका कमलले फरक फरक धारका गीत गाउँदै नेपाल स्टारमा निर्णायकहरूको मन जित्दै आएका छन्। झापा निवासी कमलका झम्के माया जस्ता अन्य थुप्रै चर्चित गीतहरू समेत सार्वजनिक भइसकेको छ। गायकका रूपमा चिनिँदै गरेका कमल विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि व्यस्त हुने गर्छन्। 30 वर्षीय कमल करिब 1.5 दशकदेखि सङ्गीत क्षेत्रमा क्रियाशील छन्। उनलाई उत्कृष्ट 14को छनौटका क्रममा निर्णायक आलोक श्री र विशेष अतिथि सन्दीप छेत्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनले प्रस्तुतिका क्रममा सबै निर्णायकहरूलाई पनि नचाएका थिए। झम्के माया दिलमा झम्के माया दिलमा आगो झै सल्कियो मायाले आगो झै सल्कियो। लक्ष्मण लिम्बु। नेपाल स्टारको उत्कृष्ट 14मा परेका 5 प्रतियोगी हुन् लक्ष्मण लिम्बु। काठमाडौँ अडिसनबाट छानेका लक्ष्मणलाई रिसभ राउन्डमा निर्णायक आलोक श्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनले उत्कृष्ट 33 प्रस्तुतिमा पनि तहल्का मचाएका थिए। सङ्गीत क्षेत्रमा सक्रियताका साथ लागेका लक्ष्मणले आफ्नो अफिसियल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक, सङ्गीतकार तथा गीतकारका रूपमा पनि परिचित छन्। उनका केही गीतहरू चर्चित बनेका छन्। 28 वर्षीय लक्ष्मण तेह्रथुमका हुन्। चोखो माया पीरा तिमी लाएकै छौ अग्नि छोई कसम पनि खाएकै छौ चोखो माया पीरा तिमी
छ मेरो यो मुटुको धड्कन देखेकोले हुँदैन रे लेखेको नै चाहिन्छ रे देखेकोले हुँदैन रे लेखेको नै चाहिन्छ रे मुना ठटाल नेपाल स्टारको उत्कृष्ट चौधमा पुगेकी छैटौँ प्रतियोगी हुन् मुना ठटाल काठमाडौँ अडिसनदेखि नै चर्चामा रहेकी मुना निर्णायकहरूलाई गीतको माध्यमबाट बलियो प्रभाव पार्दै आइरहेकी प्रतियोगी हुन् अडिसन राउन्डमा अन्जु पन्तको जस्तै आवाज भएको भन्दै चर्चामा आएकी मुनाले यसअघि रिसभ राउन्डमा निर्णायकहरूलाई खुसीसँगै स्तब्ध बनाइदिएकी थिइन् उनले भावनात्मक गीत गाएर निर्णायकहरूको आँखामा खुसीको आँसु ल्याइदिएका थिए उनको प्रस्तुतिमा खुसी भएकी निर्णायक अन्जु पन्तले आँसु समेत खसालेकी थिइन् त्यस प्रस्तुतिमा मुनालाई तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ ओभिएसन दिँदै उनको प्रशंसा गरेका थिए उनी रिसभ राउन्डमा अहिलेसम्मकै सर्वाधिक प्रशंसा पाएकी प्रतियोगी पनि हुन् मुना सरगमका नामले परिचित मुनाले केही ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेकी छिन् 22 वर्षीय मुना पाँच थरको फालेलुङ गाउँपालिका वडा नम्बर 3 मेमेङ निवासी हुन् उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागी हुने गर्छिन् प्रेक्षा लमसाल नेपाल स्टारको उत्कृष्ट चौधमा पुगेकी सातौँ प्रतियोगी हुन् प्रेक्षा लमसाल सुर्खेत अडिसन हुँदै उत्कृष्ट चौधमा आइपुगेकी प्रेक्षाले निर्णायकहरूको मन जित्दै अगाडि बढेकी छिन् दाङ्की 20 वर्षीय प्रेक्षाले यसअघि द भोइस अफ नेपालको सिजन 1 र 2 पनि सहभागिता जनाएकी थिइन् भोइस अफ नेपालको सिजन 2 चारैजना कोचलाई आफूतिर फर्काउन सफल उनी ब्याटल राउन्डसम्म पुगेकी थिइन् सानैदेखि गीत गाउन रुचाउने प्रेक्षाले औपचारिक रूपमा सङ्गीत पनि सिकेकी छिन् प्रेक्षाले अध्ययन र सङ्गीतलाई एकसाथ अघि बढाएकी छिन् उनी मिठो कविता लेख्न र वाचन गर्न पनि माहिर छिन् उनी विशेष गरी छन्द कविताहरूका लागि पनि चर्चित छिन् उनका केही ओरिजिनल गीतहरू सार्वजनिक भइसकेका छन् क्षममा भरि पूर्ण सहास सधैँ दरिला कर जागर सास आछै सलिना बिक नेपाल स्टारको उत्कृष्ट चौधमा पुगेकी आठौँ प्रतियोगी हुन् सलिना बिक चितवन अडिसनबाट छानेकी सलिना अहिले अध्ययनसँगै सङ्गीतलाई पनि अगाडि बढाइरहेकी छिन् सङ्गीत क्षेत्रमा नै भविष्य खोजिरहेकी सलिनालाई परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न सबैको साथ छ सलिना सङ्गीत क्षेत्रमै लागेर आमा बुवाको नामलाई चम्काउन चाहन्छिन् यसअघि उनले नेपाल आइडलको केही सिजनमा समेत सहभागिता जनाएकी थिइन् उनी 20 वर्षकी छिन् समीक्षा दाहाल नेपाल स्टारको उत्कृष्ट चौधमा पुगेकी नवौँ प्रतियोगी हुन् समीक्षा दाहाल काठमाडौँ अडिसनबाट छानेकी समीक्षा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित फिक्कल गैर गाउँ निवासी हुन् उनी विगत 1 वर्षदेखि सङ्गीत सिक्दैछिन् सानैदेखि गाउन सुरु गरेकी समीक्षाले काठमाडौँमा आएर पनि गायनमा सङ्घर्ष गरेकी छिन् उनले गाउँदा साथीहरू पनि उनलाई सपोर्ट गर्ने गर्थे उनी नेपाल आइडल सिजन 2 थिएटर राउन्डसम्म पुगेकी थिइन् उनी नेपाल आइडलमा उत्कृष्ट 12 छनौटका क्रममा बाहिरिएकी थिइन् केही कभर गीतहरू समेत गाएकी समीक्षाले निर्णायकहरूको मन जितेकी छिन् उनलाई उत्कृष्ट 14 छनौटका क्रममा विशेष अतिथि सन्दीप छेत्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए उनको रकिङ प्रस्तुतिमा निर्णायकहरूले राम्रो प्रतिक्रिया दिएका थिए उनी 23 वर्षकी छिन् नेपाल कमर्स क्याम्पस एनसिसीबाट स्नातक गरेकी समीक्षाले फिक्कलकै पञ्चकन्या बोर्डिङ स्कुलबाट अध्ययन सुरु गरेकी थिइन् उनले फिक्कल माविबाट +2 सकाएकी हुन् सुरुमा नाच्न धेरै रुचाउने समीक्षाले अध्ययनका लागि काठमाडौँमा आएपछि गायनमा रुचि देखाएका हुन् साङ्गीतिक क्षेत्रमा स्थापित उनका काका भूगोल दाहाललाई उनले पहिलो गुरु मान्छिन् बुबा मातृका दाहाल र आमा चण्डिका दाहालको कोखबाट जेठी छोरीका रूपमा जन्मेकी समीक्षाले नेपाल स्टार जित्न सक्ने सम्भावना रहेको उनका फ्यानहरू बताउँछन् सागरमा होस् कि आकाशमा
सन्देश बमजन लामा नेपाली स्टारको उत्कृष्ट 14 पर्न सफल 10 प्रतियोगी हुन् सन्देश बमजन लामा सङ्गीत क्षेत्रमा सक्रिय सन्देश 25 वर्षका छन् यसअघि उनले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए उनी धरान निवासी हुन् खुहरो माया हो कि भनेर सोधो मलाई पिर पर्नु पर्यो नि सपनीमा यति गाडा विपनीमा टाढा यो मायाले गर्नु गर्यो नि सिद्धान्त खड्का नेपाल स्टारको उत्कृष्ट 14 पर्न सफल 11 प्रतियोगी हुन् सिद्धान्त खड्का इटरी अडिसनबाट छानेका सिद्धान्तले हरेक प्रस्तुतिहरूमा निर्णायकहरूको ताली पाएका छन् झापाका 27 वर्षीय सिद्धान्त नेपाली साङ्गीतिक क्षेत्रमा अग्रसर छन् उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन् सुनन्द ढकाल नेपाल स्टारको उत्कृष्ट 14 पर्न सफल 12 प्रतियोगी हुन् सुनन्द ढकाल द भोइस अफ नेपालबाट चर्चा कमाउन सफल सुनन्दका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन् सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 12 ढकाल थोकका सुनन्द 28 वर्षका छन् उनी अहिले नेपाल स्टारमा तहल्का मचाउने प्रतियोगीका रूपमा देखिएका छन् हमें तड़पाती है कि चिट्ठी आती है कि पूछे जाती है कि घर कब आओगे कि घर कब आओगे लिखो कब आओगे कि तुम बिन ये घर सोना सोना है सुनील विश्वकर्मा नेपाली स्टारको उत्कृष्ट 14 परेका 13 प्रतियोगी हुन् सुनिल विश्वकर्मा पोखरा अडिसनबाट छानेका सुनिलले पहिलो दोस्रो तेस्रो र चौथो राउन्डमा पनि तहल्का मचाइसकेका छन् हरेक राउन्डमा तहल्का मचाएका सुनिलले तेस्रो राउन्ड पश्चात निर्णायक रामकृष्ण ढकालबाट स्ट्यान्डिङ ओभिएसन पाएका थिए उनले सधैँ गाह्रो गीतहरू छान्दै तहल्का मचाउँदै गरेको पनि निर्णायकहरूले बताउने गरेका छन् उनलाई निर्णायकहरूले जिरे खुर्सानीको संज्ञा पनि दिने गरेका छन् उनलाई नेपाली स्टारमा पाउँदा निर्णायकहरूले गर्व लाग्ने गरेको बताएका छन् निर्णायकहरूले उनलाई नेपाली सङ्गीतका लागि उनी जस्तै गायकको आवश्यकता रहेको पनि बताउने गरेका छन् पोखरा निवासी सुनिल 16 वर्षका छन् पारि तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु म त पहिला चाल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा नै जारे सुरेश लामा
नेपाल स्टारको उत्कृष्ट 14 परेका 14 प्रतियोगी हुन् सुरेश लामा। काठमाडौँ अडिसनबाट छानेका सुरेशले विभिन्न राउन्डहरूमा निर्णायकहरूको स्ट्यान्डिङ ओभिएसन प्राप्त गरिरहेका छन्। उनलाई यसअघि रिसभ राउन्डमा निर्णायक आलोकश्री र रामकृष्ण ढकालले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। 28 वर्षीय सुरेशले सर्च राउन्डमा गाएको गीतलाई पनि निर्णायकहरूले एपिसोडकै बेस्ट प्रस्तुति भनेका थिए। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन् अहिलेसम्म सङ्गीत नसिकेता पनि सङ्गीत क्षेत्रमै लाग्ने उनी बताउँछन्। उनी पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्। अडिसन राउन्डमा पनि तहल्का मचाएका उनलाई निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट 20 पुग्न सक्ने क्षमता देखेको बताएका थिए। उनले उत्कृष्ट 14 छनौटका क्रममा पनि निर्णायक आलोकश्री र विशेष अतिथि सन्दीप छेत्रीबाट स्ट्यान्डिङ ओभिएसन पाएका थिए। काठमाडौँको गोकर्णेश्वर 3 तारे भिरमा आमा राममाया र बुबा साइलाबाट जन्मिएका सुरेशले सानै उमेरदेखि गीत गाउन थालेका हुन्। 10 वर्षकै उमेरदेखि गीत गुनगुनाउन थालेको स्मरण गर्ने उनले विभिन्न बाधा अवरोधका कारण साङ्गीतिक यात्रालाई भने चाहेर पनि अगाडि बढाउन सकेका थिएनन्। आफूमा धेरै सम्भावना भए तापनि बाध्यताले वैदेशिक रोजगारको लागि मलेसिया पुगेका उनले आफू पराई भूमिमा रहेकै बेला आफ्ना आमा बुवालाई गुमाउनु परेको थियो। आजसम्म कुनै सङ्गीतको कक्षा नलिएका सुरेशले गायक रामकृष्ण ढकालको गीतहरू सुन्न थालेपछि गीत गाउने रहर लाग्न थालेको बताएका छन्। उनी सङ्गीतकार न्यू बज्राचार्य र गायिका आनी सोनी डोल्माबाट निकै प्रभावित छन्। आदरणीय दर्शकबिन, तपाईँलाई यी प्रतियोगीहरूको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।